नमस्कार, लोकपथ टिभीको टप 15 हेडलाइन्समा स्वागत छ। म विप्लव जमकटेल। सुरु गरौँ आजका टप 15 हेडलाइन। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। यो तह निर्वाचनका लागि 1,47,000 प्रतिनिधिले गराए मनोनयन दर्ता। चर्चित अनुहारदेखि 21 वर्षका युवा चुनावी प्रतिस्पर्धामा। नेपाली कङ्ग्रेसको घोषणापत्रमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। घोषणापत्र बकवास गालीको दस्तावेज भएको आरोप। 4 दिने भ्रमणका लागि श्रम मन्त्री नेतृत्वको टोली बुधबार मलेसिया जाँदै। भ्रमणका क्रममा नेपालमा आयोजना हुने नेपाल मलेसिया संयुक्त समितिको बैठकका एजेन्डा तय गरिने। अर्थतन्त्रमा समस्या देखिनुमा ओली र गभर्नर मुख्य दोषी भएका नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको आरोप। गभर्नरमाथि सरकारले गरेको कारवाही जायज भएको दावी। पार्टीको निर्णय विपरीत परेका उम्मेदवारी फिर्ता लिन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको निर्देशन। पार्टीका सदस्यहरू उठ्न चाहेको अवस्थामा स्वतन्त्र हैसियतमा भने उठ्न पाउने। 1 वर्षमा 5 लाखभन्दा बढीले लिए श्रम स्वीकृति। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्दा नेपाल भित्रिने रेमिट्यान्समा वृद्धि हुने प्रक्षेपण। आज 23 मनमोहन स्मृति दिवस। मनमोहन स्मृति प्रतिष्ठानद्वारा विभिन्न कार्यक्रम गरी मनाइयो। चालु आर्थिक वर्षको 9 महिनामा 6 अर्बभन्दा बढीको सौन्दर्यका सामानहरू नेपाल भित्रियो। 3 अर्ब 30 करोडको साडी तथा धोती मात्रै। नेपालको 162 देशसँग हुने वैदेशिक व्यापारमध्ये 130 घाटा, 32 देशसँग मात्रै नाफा। पछिल्लो 9 महिनामा नेपालको कुल वैदेशिक व्यापार 16,27,23 करोड रुपियाँ। मुगुका वन अधिकृत सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। झुटो बिल बनाई सरकारी रकम हिनामिना गरेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा गरिएको 5,226 परीक्षणमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। 18 जना कोरोना संक्रमण मुक्त। तेस्रो विश्वयुद्धको जोखिम रहेकाले त्यसलाई नजरअन्दाज नगर्न रुसी विदेश मन्त्रीको चेतावनी। युक्रेनका राष्ट्रपति जेलेन्स्की नेतृत्वको सरकारले वार्ताको नाटक गरेको आरोप। कोले जर्मनीका 40 कूटनीतिज्ञलाई देश निकाला गर्ने। उक्त निर्णयबाट 100 जर्मनी प्रभावित हुने विवरण। अखिल नेपाल फुटबल सङ्घ एन्फा महिला सङ्घको अध्यक्षमा पेमा डोल्मा लामा निर्वाचित। उपाध्यक्षमा प्रमिला सिंह श्रेष्ठ, लुना प्रधान र कमल हिराचन थकाली विजयी। र युएफा च्याम्पियन्स लिग अन्तर्गतको सेमी फाइनलको पहिलो लेगमा आज राति रियल मड्रिड र म्यान्चेस्टर सिटी भिड्दै। 2 लिग लिडर बीचको खेल निकै रोमाञ्चक हुने अपेक्षा। हवस् त, अहिलेलाई टप 15 हेडलाइन्स सकियो। हेर्दै रहनुहोला लोकपथ टिभी। नमस्कार।